ब्रेक पछि स्वागत छ एमटीबी न्यूजमा। अब बाँकी न्यूज। सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 लक्षित गर्दै नारायणी नदीमा निर्माण भइरहेको रिभर क्रुज सिप मिनी पानी जहाजको परीक्षण यात्रा दशैं अघि गरिने राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले जनाएको छ। सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 लक्षित गर्दै नारायणी नदीमा निर्माण भइरहेको रिभर क्रुज सिप मिनी पानी जहाजको परीक्षण यात्रा दशैं अघि गरिने राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले जनाएको छ। क्रुजको बाह्य निर्माण कार्य सम्पन्न भई रङ रोगन र सजावटको काम सुरु भएको क्रुज निर्माण गरिरहेको राइनो वाटर इन्टरटेनमेन्ट प्रालीका प्रबन्ध निर्देशक रामचन्द्र कण्डेलले बताउनुभयो। सोमबारसम्ममा क्रुजको मुख्य इन्जिन नेपालभित्र नै छ। इन्जिन जडानलाई धेरै समय नलाग्ने भएकाले सजावट र रङ रोगनको काम 15 दिनभित्र सम्पन्न गरी नदीमा परीक्षण गरिने कण्डेलले जानकारी दिनुभयो। उक्त परीक्षणपछि नियमित सञ्चालन भने दशैंपछि मात्रै गर्ने तयारी रहेको उहाँको भनाइ छ। भुइँतला मात्र वातावरण अनुकूलित बनाइने भनिएकोमा पहिलो तला पनि वातावरण अनुकूलित बनाइने भएको छ। पहिलो तलाको पछाडिको भाग र दोस्रो तला समेतमा पर्यटकले उभिएर अवलोकन गर्न सक्ने कण्डेलले जानकारी दिनुभयो। क्रुजमा 200 जना सिटमा अट्नेछन् भने 30 जना उभिएर यात्रा गर्न सक्ने गरी स्वरूप परिमार्जन गरिएको छ। भरतपुर महानगरपालिका सोहोर स्थित ज्ञानेश्वर सामुदायिक वनको काभ्रे घाट बगरमा पोर्ट र क्रुज निर्माण भइरहेको छ। ज्ञानेश्वर सामुदायिक वनसँग 20 वर्षको सम्झौता गरी क्रुज निर्माण गरिएको हो। क्रुज सञ्चालन गर्न करिब 15 करोड रुपियाँ लाग्ने अनुमान गरिएको कण्डेलले बताउनु भयो। क्रुज हालका लागि पर्यटकीय प्रयोजनका लागि मात्र सञ्चालन गरिनेछ। क्रुजमा बिहानको खाना खाँदै नदीमा सैर गर्न चाहनेले, ब्रेकफास्ट अपराह्न खाना खाँदै रमाउन चाहनेका लागि लन्च र साँझमा डिनरको पनि क्रुजमा नै व्यवस्था हुने बताइएको छ। प्रत्येक क्रुजिङ यात्रा करिब 3 घण्टा लामो हुनेछ। काभ्रे घाटदेखि यात्रा सुरु भई देवघाट पुगेर गोलाघाटसम्म 25 किलोमिटरको दूरी रहेको यो जलयात्राका लागि बाटो समेतको अध्ययन भइरहेको छ। क्रुज 2 तला 100 फिट लम्बाई र 25 फिट चौडाइको हुनेछ। चितौनमा डेङ्गु नियन्त्रणका लागि प्रदेश 3 सरकारले विशेष ध्यान केन्द्रित गरेको छ। चितौनमा पत्रकारसँग डेङ्गु सचेतना कार्यक्रम गरेको हो। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले सबै जागौँ सबै लागौँ वरिपरि जमेको पानी हटाई डेङ्गु भगाउँ अभियान सुरु गरेको छ। भरतपुर महानगर र चितवन जिल्लामा डेङ्गु रोग सचेतनाबारे शनिबार र्याली निकालिएको थियो भने आइतबार पत्रकारहरूसँग छलफल भएको छ। चितवनमा डेङ्गुको सङ्क्रमण बढेपछि प्रदेश सरकारले यसको रोकथामका लागि विशेष ध्यान केन्द्रित गर्दै अभियान चलाएको हो। हाम्रो उद्देश्य भनेको हामी सुरक्षित रहने हो। सुरक्षित रहनको लागि विज्ञको रूपमा सरकार साथहरूबाट जनस्वास्थ्यबाट मानवका साथीहरूले काम गरिरहनु भएकै छ। स्वास्थ्यले मात्रै, शिक्षाले मात्रै, पुलिसले मात्रै, मिलिट्री मात्रै गरेर भएन, व्यक्ति व्यक्तिको यसमा महत्त्वपूर्ण भूमिका छ भन्ने विषयमा किट विज्ञको रूपमा डाक्टर नागपालले र स्वास्थ्यको एउटा विज्ञको रूपमा वाङचुकले र यहाँको अवस्था के छ भन्ने बारेमा चाहिँ हामी डाक्टर साहबले जुन कुरा राख्नुभयो, त्यसबाट हामीले के प्रश्न भयो भने सबैको यो सामूहिक जिम्मेवारी हो। घर घरमा सबैले यो लामखुट्टेको वासस्थान र वृद्धि विकास गर्ने कामलाई रोक्न सक्यौँ भने त्यो नि अत्यन्त महत्त्वपूर्ण र भरपर्दो नियन्त्रणको रोकथामको उपाय हो भन्ने कुरा यहाँको मुख्य सारांश हो भन्ने कुरा लागेको छ। त्यही कुरालाई ख्याल गरेर सामाजिक विकास मन्त्रालयले के अनुरोध गरेको छ भने एउटा नारा बनाएको छ, सबै जागौँ सबै लागौँ, यो लामखुट्टेको वृद्धि स्थानलाई नष्ट गरौँ र हामीले डेङ्गु भगाउँ भनेर प्रत्येक शनिबारको दिन बिहान 7 बजेदेखि लिएर 1 घन्टा 8 बजेसम्म सबैले आफ्नो घर घरमा टोलमा छिमेकीमा यो लामखुट्टेको वासस्थान दाना रहने ठाउँलाई साफसफाइ गरौँ भन्ने कुरालाई आह्वान गरेको छ। यो वर्ष चितवनमा हालसम्म 1632 जनामा डेङ्गु देखिसकेको छ। यसबाट बच्न व्यक्ति आफै विशेष चनाखो रहनु पर्ने विज्ञहरू बताउँछन्। र आइजिएम 2 हप्तासम्म बस्छ, सधैँ बस्ने भने चाहिँ त्यो स्पेसिफिकको आइजिजी हो। तर सेकेन्ड अट्याकमा भएको छ भने आइजिएमको डिटेक्ट नहुन सक्छ हाम्रो जुन डायग्नोसिस। त्यही भएर मैले आज क्लिनिसियन हुन्छ नि बिरामीहरूले कतिजनालाई के भयो कति भयो भन्दा नि
म कहाँ चाहिँ डेङ्गीको सिभियर भएको लक्षण आयो भने म त्यो वेट गरेँ किन मलाई थाहा छ सिभियर पनि सेकेन्ड टाइम हुन चान्स छ। डेङ्गु नियन्त्रणका लागि घर वरिपरि पानी जम्न नदिने, खाल्डा खुल्डी पुर्ने, घर वरिपरि सफा राख्ने अभियानै जिल्लामा चलेको छ। सँगै सचेतनाका लागि विभिन्न किसिमका कार्यक्रमहरू पनि भइरहेको छ। प्रदेश सरकार, जिल्ला स्वास्थ्य कार्यालय, भरतपुर महानगर लगायत चितवनका स्थानीय तहहरूले डेङ्गु नियन्त्रणका लागि विशेष अभियान केन्द्रित गरिरहेका छन्। एमटिभी न्यूजमा अब पालो भक्सपपको। आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। यिनीहरूलाई आज राम्रो वातावरण दिन सके भोलिको देश र समाज सुन्दर बन्ने निश्चित छ। बालबालिकाले राम्रो वातावरण दिन सके मात्रै उनीहरू नैतिकवान बन्न सक्छन्। त्यसका लागि आजैबाट हामीले बाल मैत्री समाजको विकास गर्न जरुरी छ। अझै पनि धेरै बालबालिका बाल अधिकारबाट वञ्चित छन्, कति त बाल श्रम समेत गर्न बाध्य छन्। यसैबीच बाल श्रम रोक्न के गर्नु पर्दछ भनी हामीले स्थानीय सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार आजको भक्स पपमा। बाल श्रमबाट गर्नलाई पहिला त आफूले जानी नजाने कुराहरू सिक्नुपर्छ। बालबालिकाहरू लगाउनु हुन्छ त्यो कुराहरू गर्नुपर्छ। मान्छे जानेर पनि नयाँ मान्छे गर्छन् प्रायः जस्तो होइन, अब जानेर गर्ने होइन उनीहरूले पनि सबैसँग बच्नु के भन्छ बालबालिकाहरू लगाउनु नै हुँदैन। एकलाई पनि कानुन हुन्छ उनीहरूले गर्नु सक्छ सक्नु चाहिँ हेर्दै गर्नुपर्छ। 18 वर्षको उमेरको मान्छेहरू नाबालक हुन्छ त्यसमा उनीहरूलाई गर्नु हुँदैन। त्यही हो मान्छे जति सिक्छ उति बुद्धि हुन्छ हुन्छ त्यही हो पनि भन्छौँ। हामीले अभियान त चलाउँछौँ तर बाल श्रम धेरै भइराखेको छ हामीले देखिरहेका छौँ। तर त्यसको अन्त्य गर्नलाई चाहिने ठाउँबाटै स्थानीय तहबाटै त्यसको लागि स्थानीय तहबाटै अभियान चलाउनुपर्छ। यो बालबालिकालाई साह्रै अनाथ अपाङ्गहरू हुन्छन् कोही है, अनि यस्ता श्रम त्यसोसँग कोही एकदम धनी मान्छेहरूले गरिब बच्चाहरूको लागि एकदम शोषण गरिरहेको देखिरहेको हुन्छ। त्यसलाई अन्त्य गर्नको लागि सरकारले छुट्टै किसिमको पहल बुझाउनु अति आवश्यक छ। बाल श्रम रोक्नको लागि पहिला चाहिँ हामीले के गर्नुपर्छ भने हामीले भन्दाले पनि सरकारले चाहिँ के गर्नुपर्छ भने बच्चाहरूलाई चाहिँ फ्रीमा पढाउने, बच्चाहरूलाई सबै जुनसुकै स्कुलमा पनि फ्रीमा पढाउने गर्नु पऱ्यो। अनि अब श्रम गर्ने कारण के त भन्दा श्रम गर्ने भनेको उनीहरूलाई अभिभावकहरूलाई नपुगेर हो, नपुगेको कारणले गर्दा उनीहरूलाई चाहिँ के गरिदिनु पऱ्यो भने खाजा नास्ताको व्यवस्था गरिदिने। जस्तै पहिला पहिला राजा रानीको चाहिँ पालामा राजा रानीको चाहिँ उत्सवको बेलामा यस्तो उसमा चाहिँ खाजा दिन्थ्यो, चनाको पिठो बाँड्ने अनि त्यसपछि गर्थ्यो पाउडर दुध बाँड्ने त्यस्तो क्रम थियो। त्यो पनि चाहिँ फेरि गराइदिने। अनि बालश्रम त्यसो गरेपछि बालश्रम पनि रोकिन्छ अनि भत्ता दिइदिने। त्यसले गर्दा चाहिँ विकसित मुलुकहरूमा चाहिँ बच्चाहरूको लागि चाहिँ भत्ता दिन्छ, भत्ताहरू पनि अब केही निश्चित रकममा चाहिँ आफ्नो चाहिँ देशअनुसारको भत्ताहरू दिइदिने बच्चाहरूको लागि। पढ्ने बच्चाहरूलाई चाहिँ फ्रीमा पढाउने अनि उपचार खर्च लाग्ने भनेको उपचार खर्चहरू हो, उपचार खर्च पनि चाहिँ सरकारले चाहिँ सरकारले हुन्छ कि अथवा चाहिँ स्थानीय निकायले हुन्छ कि कुनै चाहिँ सङ्घ संस्थाहरूले हुन्छ कि उनीहरूलाई चाहिँ अलिकति एक के गर्नु हुन्छ उनीहरूलाई त्यो संस्थाहरूले चाहिँ बच्चाहरूलाई चाहिँ दिलाइदिने त्यो गर्यो भने किन त नपुगेर हो श्रम गर्नु परेको त्यो बच्चाहरूले पढ्ने श्रमैभरि त्यसरी चाहिँ सरकारले अथवा कुनै सङ्घ संस्थाहरूले उसलाई चाहिँ सहयोग गरिदियो भने श्रम गर्नु पर्दैन उनीहरूलाई अनि आनन्दसँग उनीहरूले चाहिँ पढ्न पाउँछन्। त्यो हिसाबले चाहिँ काम गर्यो भने बाल श्रम रोकिन्छ। दोस्रो संस्करणको एक्सपर्ट पब्लिक स्पिकिङ च्याम्प 2 आइतबार भरतपुरको अडिसन सकिएको छ। दोस्रो संस्करणको एक्सपर्ट पब्लिक स्पिकिङ च्याम्प 2 आइतबार भरतपुरको अडिसन सकिएको छ। विमोचन इभेन्ट एन्ड इन्टरटेनमेन्ट प्रालीको आयोजना र एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेस नारायणघाटको मुख्य प्रायोजनमा सुरु भएको दोस्रो चरणको प्रतियोगिताको भरतपुर अडिसन शनिबार र आइतबार नारायणगढको नारायणी कला मन्दिरमा भएको हो।
दुई दिने अडिसनमा भरतपुरका विभिन्न विद्यालयबाट करिब 200 जना विद्यार्थीहरूको सहभागिता रहेको आयोजकका प्रबन्धक विमोचन आचार्यले जानकारी दिनुभयो। अडिसनमा संचारकर्मी मनोज घिमिरे र प्रवेश अधिकारीले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। भदौ 31 गते माडी क्याम्पसमा अडिसन हुनेछ। यसैबीच अडिसनबाट दोस्रो चरणका लागि छनौट भएका विद्यार्थीहरूलाई नेपालका चर्चित व्यक्तित्वहरूबाट प्रशिक्षण दिइने भएको छ। विद्यार्थीहरूलाई पूर्व मिस नेपाल सुगारीका केसी र चर्चित संचारकर्मी राधाकृष्ण धितालले प्रशिक्षण दिने प्रबन्धक आचार्यले जानकारी दिनुभयो। छनौट प्रतियोगीहरूलाई असोज 27, 28, 29 र 30 गते तालिम दिइने बताइएको छ। दोस्रो चरणको प्रतियोगिता कार्तिक 1 गते र फाइनल मङ्सिर 13 गते हुने बताइएको छ। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 50,000, 30,000, 20,000 मेडल, ट्रफी र प्रमाणपत्र वितरण गरिने बताइएको छ। यस प्रतियोगितालाई सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ सेन्टरले प्रायोजन गरेको छ। स्पिकिङ च्याम्पमा कक्षा 7 देखि 12 सम्मका विद्यार्थीहरूले भाग लिन सक्नेछन्। एमटीबी न्यूजमा अब पालो एमटीबी वेदरको। आजको देशभरिका मौसम सम्बन्धी जानकारी लिनको लागि लागौं वेदर टुडे तर्फ। एमटीबी न्यूजको हामी अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका हेडलाइन्सहरू पुनः एकपटक। स्थानीय क्षेत्रमा आतंक फैलाउँदै कोका कोला उत्पादक कम्पनीकै कारण शुद्ध सास फेर्नबाट वञ्चित छन् आसपासका स्थानीय। डाक्टर गोविन्द केसीले अगाडि सारे 7 बुँदे माग, माग सम्बोधन नभए अनसन बस्ने चेतावनी। गैडाकोट नगरपालिकामा आर्थिक वर्ष 2075-76 198 मेट्रिक टन मासु उत्पादन, गत वर्ष 92 मेट्रिक टन खसीको मासु बिक्री। नारायणी नदीमा निर्माण भइरहेको रिभर क्रुज सेप दशैं अघि परीक्षण गरिने। क्रुजको बाह्य निर्माण कार्य सम्पन्न भई रङरोगन र सजावटको काम सुरु। र चितवनमा डेंगु नियन्त्रणमा प्रदेश सरकारले सक्रियता बढाउँदै डेंगु नियन्त्रणका विषयमा पत्रकारसँग सचेतना र छलफल। अहिलेका लागि एमटिभी न्युज यति नै। अपडेट्स, न्युज अनि मनोरञ्जनका लागि हामीसँगै रहनुहोला। समाज रूपान्तरणमा हाम्रो प्रयास निरन्तर जारी छ। नमस्कार।